हिज मणिखवास स्मृति प्रतिष्ठान कदमतलाको आयोजनामा हिज कदमतला ग्राम सहायक समितिको भवनमा तेस्रो मणिखवास स्मृति पुरस्कार वितरण, मणिखवास स्मृति सम्मान एवं देविका सुब्बा खवासको तीनवटा कृतिको लोकार्पण समारोह, वरिष्ठ साहित्यकार एवं साहित्य अकादमी पुरस्कार प्रापक लोकनाथ उपाध्याय चापागाईको अध्यक्षतामा सम्पन्न भयो। प्राचार्य डाक्टर मोहन पी दाहालको मुख्य आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा अन्य विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकार युवराज काफ्ले, साची स्त्रीकला संस्था सुकेका पीवी गुरुङ, विष्णु ठकुरी, टीवी खवास, साहित्य अकादमीका सदस्य सिलोङ निवासी रामसाह आदिको उपस्थिति रहेको थियो। रुनु छैन भेल डाकेर, रुनु छैन भेल डाकेर, सम्हाल्ने को छ र, सम्हाल्ने को छ र, आवाज सुनेर कहाँ लिएर, आवाज सुनेर कहाँ लिएर, सुइकुच्चा ठोकुरीहरूको जमात छ। अधिकारको कुरा नगर, अधिकारको कुरा नगर, कुन पिछुमा बोकेको छौ, कुन पिछुमा बोकेको छौ, फाल्सा फाल्सा रगत भत्किएको इतिहास। न अडिने अञ्जुलीभरि कुन औषधि चुसाएर, न अडिने अञ्जुलीभरि कुन औषधि चुसाएर, अथ मरो इच्छाहरूको क्यान्सरमा, अथ मरो इच्छाहरूको क्यान्सरमा मृत्यु थोप्न चाहन्छ। लाज लाग्दैन, लाज लाग्दैन, ऊ मरिसक्यो, तिन घन्टा भयो ऊ मरेको, तिन घन्टा भयो ऊ मरेको, आइसियुमा खान नपाएर, आइसियुमा खान नपाएर अझै बाउलीले जिम्मै छ। फेरि दुई घडीको भाडा तिर्दैछ, फेरि दुई घडीको भाडा तिर्दैछ, बिचरा बिचरा मरेर पनि खाँदैन, किन पर्खाउँछौ, किन पर्खाउँछौ, के को आशमा आघात हुन्छ उसको, के को आशमा आघात हुन्छ उसको, मुख बुझ्याउन त सकेनौ, मुख बुझ्याउन त सकेनौ, फेरि कुन सासको नली पुरेर, फेरि कुन सासको नली पुरेर जीवनको तमासा लगाइदिन्छौ, जीवनको तमासा लगाइदिन्छौ। कदमतला चिडिया मोडमा मणि खवास प्रतिष्ठानको सम्मानको कार्यक्रम गरे। यस सम्मानको कार्यक्रममा हाम्रा राजा र शैली गुरुआमा सम्मानित हुन्थ्यो। त्यसबाहेक पनि अझै नौजना हामीले मणि खवासको सम्मान हामीले यहाँबाट प्रदान गर्यौँ र यो सम्मान चाहिँ हामीले जो चाहिँ आफ्नो कृतिहरू धेरै धेरै भए तापनि पढ्न नपरेको थिए है, त्यस कारणले हामीले सम्मान गर्ने मौका पायौँ। उहाँहरू त्यस्तै प्रकारले आज मेरो विगतका कविता तिनवटा कृति पनि हामी मेरो यहाँ लोकार्पण भयो र कार्यक्रम पनि सभ्य भयो। जुन गुरुआमाको किताब विमोचन भयो है तिनवटा, त्यो विषयमा जानकारी गरेको। नमस्कार, आज मणिखवास स्मृति प्रतिष्ठानको यो मञ्चमा लेखिका कवि देविका सुब्बा खवास कृत तिनवटा कृति आज हामीले पायौँ।
विशेष बाल साहित्यमा बाल कविता संग्रह लाला बाला र लोक गायक इन्द्र थपलिया व्यक्तित्व कृतित्व र अर्को चाहिँ कविता संग्रह समयका समय पनिका र रङहरू भन्ने कविता संग्रह जो चाहिँ अति नै उत्तम गुरुआमाले आफ्नो अवकाश पछिको यो जीवनमा हुनु त उहाँले विद्यार्थी कार्तिकै लेख्दै आउनु भएको तर आज उहाँको यो कृति पाउँदा हामी खुसी छौँ आजको पुरस्कार समारोह र मणि खवास स्मृति सम्मानले सम्मानित नौजना स्रष्टाहरूलाई द्रष्टाहरूलाई पनि हामीले बधाई यसै मञ्चबाट हामी दिँदछौँ र आजको कार्यक्रम खुबै भव्य र सभ्य भएकोमा उपस्थित सम्पूर्ण विभिन्न जग्गाबाट आउनुभएका सिलङ आसाम दार्जिलिङको विभिन्न क्षेत्रबाट सिलगढी एवं नेपालको संस्थाहरूलाई हामी धन्यवाद दिन्छौँ धन्यवाद।